So welcome back again. This is the fourth video of this web development Nepali course, and we will see the basic structure of website and the basic concepts and the basic terminology used in HTML. So if you haven't accessed our playlist, then you can access from here. Okay, let's jump into the code. So मैले प्रिभियस भिडियोमा चाहिँ हजुरहरुलाई VS कोड इन्स्टल गराएको थिएँ र VS कोडमा पनि मैले भनेको थिएँ यी कुराहरु र तीनवटा फाइलहरु पनि मैले बनाएर देखाएको थिएँ। अहिलेको लागि यो फाइलहरु छोड्दिनु, यो सबै डिलिट गर्दिनु। लेट मी सिलेक्ट अल। ओके, मैले सबै डिलिट गरिदिएँ र अब सुरुबाट सुरु गरौँ है त। यो HTML को कोर्स भएको कारणले गर्दाखेरि म HTML लाई मात्र धेरै फोकस गर्छु। सो index.html आजको भिडियोमा चाहिँ म बेसिक स्ट्रक्चरहरु भन्छु हजुरहरुलाई HTML को। सो यो चाहिँ एउटा HTML डकुमेन्ट को चाहिँ एउटा बेसिक र मोस्ट इम्पोर्टेन्ट स्ट्रक्चर भने यही हो। स्ट्रक्चर HTML को चाहिँ जे जति हुन्छ यही भित्र हुन्छ। असन त सुरुमा यहाँनिर छ डक टाइप, यहाँनिर छ एक्सक्लेमेसन मार्क डक टाइप HTML। यो डक टाइप भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ डकुमेन्टको टाइप जनाउँछ है। जस्तै अब यहाँ डक टाइपमा चाहिँ के छ HTML5 छ र यो डक टाइप HTML भनेको चाहिँ यो चाहिँ HTML5 लाई प्रेजेन्ट गर्नको लागि चाहिँ यो डक टाइप HTML लेखेको हो। सो डक टाइप भनेको चाहिँ के हो भन्दाखेरि डकुमेन्ट को टाइप चाहिँ के हो भनेर यहाँनिर डिक्लेयर गरेको। जस्तै यो HTML फाइल भएको कारणले गर्दाखेरि चाहिँ यहाँ डक टाइप HTML लेखेको छ। जस्तै ब्राउजरले चाहिँ अरु पनि फाइलहरु चाहिँ अन्डरस्ट्यान्ड गर्छ। जस्तै files that can understand by browser अरु पनि धेरै हुन्छ है। लेट्स सी। फाइल टाइपहरु जस्तै अब यहाँनिर धेरै हुन्छ। जस्तै XHTML हुन्छ, अरु पनि धेरै हुन्छ। सो यो फर्स्ट लाइन अफ कोडले चाहिँ के डिक्लेयर गर्छ भने यो चाहिँ एउटा HTML डकुमेन्ट हो। र सेकेन्ड लाइनमा छ, यो सेकेन्ड लाइनमा एउटा यो एंगुलर ब्र्याकेटले यो भनेको ओपनिङ ब्र्याकेट, यो भनेको ओपनिङ ट्याग भयो है। यो भनेको ओपनिङ ट्याग र हरेक ओपनिङ ट्यागको चाहिँ एउटा क्लोजिङ ट्याग पनि हुनुपर्छ। जस्तै यो HTML को यहाँनिर HTML ब्ल्याक स्ल्याशले चाहिँ यहाँ हामीले क्लोज गरेको छौं है। जस्तै के बुझ्नुपर्छ भने के इम्पोर्टेन्ट छ भने जस्तै कुनै पनि ट्याग ओपन गर्नु भयो भने त्यसलाई चाहिँ क्लोज गर्नुपर्छ। र HTML यहाँ ल्याङ्ग्वेज इंग्लिश भनेको छ, यो ल्याङ्ग्वेज भनेको एट्रिब्युट हो, यो चाहिँ इंग्लिश चाहिँ ल्याङ्ग्वेज छ भनेर भनेको छ। र त्यसपछि आउँछ हेड सेक्सन। हेड सेक्सन भित्र चाहिँ जति पनि मेटा ट्यागहरु जस्तै टाइटलहरु फ्याब आइकनहरु छ भने चाहिँ अनि अरु कुनै पनि एक्सटर्नल फाइलहरुलाई चाहिँ यहाँनिर अट्याच गर्नु छ भने चाहिँ यो हेड भित्र चाहिँ राखिन्छ, यो हेड भित्र राख्ने गरिन्छ। जस्तै अब यो मेटा ट्याग भनेको छ। अब यो मेटा ट्याग भनेको चाहिँ के हो भन्दाखेरि इन्फर्मेसन अबाउट इन्फर्मेसन भनेको हो मेटा ट्याग भित्र। जस्तै अब SEO को लागि जति पनि हुन्छ नि SEO को लागि इम्पोर्टेन्ट त्यो सबै चाहिँ यहाँ यसमा राखिन्छ। र यो चाहिँ ब्राउजरमा देखिदैन। यो चाहिँ कहिले पनि हजुरको वेबसाइटमा चाहिँ यो हेड भित्र भएको कन्टेन्ट चाहिँ कहिले पनि वेबसाइटमा चाहिँ प्रेजेन्ट हुँदैन या देखिदैन। जस्तै अब यहाँ टाइटल भनेको छ, टाइटल भनेकोमा चाहिँ मैले के राखे भने HTML कोर्स भनेर राखे। मतलब बडीमा चाहिँ केही पनि छैन है। त्यसो भए हाम्रो यो छ। ल सर्भरलाई स्टार्ट गरौँ। सर्भर स्टार्ट भइसकेको छ। लेट्स सी। ल त्यहाँ टाइटल भनेको ठाउँमा चाहिँ यहाँ HTML कोर्स भनेर आयो।
HTML कोड्स र हाम्रो बडीमा चाहिँ केही पनि कुनै पनि कन्टेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ केही पनि आएन बडीमा चाहिँ। र यति बुझ्नुस् कि हेड सेक्सन भित्र चाहिँ एक्सटर्नल फाइलहरु जस्तै CSS हरु लिंक गर्नु पर्यो भने अरु कुनै फोटोहरु लिंक गर्नु पर्यो भने र मेटा ट्याग स्पेशली SEO को लागि युज हुने ट्यागहरु चाहिँ यसमा राखिन्छ। र यहाँनिर अब मेटा ट्यागमा नेम भ्यू पोर्ट कन्टेन्ट विथ डिभाइस विथ भनेको छ। यो चाहिँ रेस्पोन्सिभनेस को लागि चाहिँ यसले चाहिँ मेजर रोल खेल्छ। यसको चाहिँ मेजर रोल हुन्छ इनिशियल स्केल 1.0 भनेको छ। यिनहरु चाहिँ हेड ट्याग भित्र बुझ्नुपर्ने कुरा त्यति हो। यसमा चाहिँ के हुन्छ भने यो एउटा कुनै पनि ट्याग चाहिँ ओपन गरिसकेपछि त्यसलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ र त्यो दुईवटा बीचमा चाहिँ हजुरलाई जति पनि राख्न मिल्छ त्यो यसभित्र राख्नुपर्छ, राख्दा हुन्छ। जस्तै अब बडी ट्याग, बडी त्यसपछि आउँछ बडी ट्याग। बडी ट्याग भित्र चाहिँ के हुन्छ भने यो बडी भनेको चाहिँ एउटा कन्टेनर हो। यो बडी भित्र हजुरले जति पनि कोड लेख्नुहुन्छ त्यो कोड सबै कोड चाहिँ हाम्रो वेबसाइटमा देखिन्छ। जस्तै मैले यहाँनिर h1 भनेर वेलकम लेट्स स्टार्ट द वेब डेभलपमेन्ट भनेर मैले हाने भने लेट्स स्टार्ट द वेब डेभलपमेन्ट भनेर हाने प्लस यसको मुनि मैले एउटा प्याराग्राफ पनि राखेँ। प्याराग्राफमा चाहिँ दिस इज आवर फर्स्ट ट्युटोरियल भनेर हाने। जस्तै अब यो बडी भित्र जति पनि लेखेको छ नि हामीले त्यो सबै चाहिँ हाम्रो वेबसाइटमा जान्छ, वेबसाइटमा प्रेजेन्ट हुन्छ। मैले सेभ गरेँ, हेर्नु त ल। लेट्स स्टार्ट द वेब डेभलपमेन्ट हेडिङ हो, हेडिङ ट्याग h1 ट्याग राखेको छु मैले र प्याराग्राफ ट्याग छ। दिस इज आवर फर्स्ट भनेर आएको छ। अलिकति जुम गर्छु म हजुरलाई देख्न सजिलो होस्। लेट्स स्टार्ट भने यो भनेको हेडिङ ट्याग भयो, यो भनेको हाम्रो प्याराग्राफ ट्याग भयो, यो भयो। अब यसमा अरु के बुझ्नुपर्छ भने बडी ट्याग, बडी भित्र चाहिँ हामीले जति पनि जे कुरा राख्छौं त्यो चाहिँ हाम्रो वेबसाइटमा देखिन्छ र हेड भित्र भएको कुराहरु चाहिँ कहिले पनि वेबसाइटमा देखिदैन। र अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भने जस्तै अब मलाई चाहिँ हाम्रो यो हेड भन्दा माथि चाहिँ कसै कुनै नोट बनाउन मन लाग्यो। सपोज आवर हेड सेक्सन इट स्टार्ट्स फ्रम हियर भनेर मैले यो हाल्न मन लाग्यो र यो लेख्न मन लाग्यो। जस्तै नोटको लागि जस्तै हुन्छ नि कुनै पनि अझै प्रोजेक्टमा अब 5 जना 6 जना या सर्टेन पिपलहरुले चाहिँ काम गरिरहेदाखेरि चाहिँ अरु एउटा लेखेको कोड अर्कोलाई बुझाउनको लागि चाहिँ अब जस्तै अब यो थाहा हुन्छ नि त। अब यहाँनिरबाट चाहिँ मैले यो कोड स्टार्ट गरेको छु भनेर जस्तै अब यसलाई चाहिँ त्यस्तो गर्नको लागि चाहिँ के गर्नुपर्छ भने कमेन्ट भन्ने हुन्छ है। HTML मा कमेन्ट भन्ने हुन्छ। त्यो चाहिँ कसरी राख्ने भन्दाखेरि यसरी यहाँनिर यो ओपनिङ भयो, अहिले चाहिँ पुरैलाई क्लोजिङ भएको छ हैन। यहाँबाट गएर यहाँ क्लोज गरिदिनु भयो भने यो चाहिँ एउटा कमेन्ट भयो। अब यो चाहिँ हजुरको वेबसाइटमा कहिले पनि देखिदैन है त। हेरौँ है त, सेभ ल छ त, यहाँनिर देखेको छ त। हेड ट्याग भित्र भएपछि त यसै पनि नदेखिने भयो र कमेन्टहरु चाहिँ कहिले पनि देखिदैन। जस्तै अब मैले यहाँनिर भ्यू पेज सोर्स गरे भने ल हेर्नु है, यहाँनिर कमेन्टको रुपमा चाहिँ आवर हेड सेक्सन स्टार्ट्स फ्रम हियर भनेर आएको छ। त्यस्तै अब मैले यहाँनिर के गरे भने दिस इज आवर होम पेज भनेर मैले गरे र मलाई यो लाइन चाहिँ के गर्न मन लाग्यो, चाहिँ कमेन्ट आउट गर्न मन लाग्यो। यो चाहिँ यो लाइनको कोड चाहिँ अरु कसैले नदेखोस् भनेर मैले चाहे भने HTML मा चाहिँ यो फिचर छ कि यो सिम्बल युज गरेर चाहिँ हजुरहरुले कमेन्ट आउट गर्न सक्नुहुन्छ कुनै पनि लाइनलाई। ल यसलाई सेभ गरौँ र यो त बडी भित्र भएपछि त देख्नु पर्थ्यो नि त। तर यो कमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यसमा कहिले पनि देखिदैन है। मैले रिलोड गरे, रिलोड गर्नु पर्दैन, लाइभ सर्भरले आफै रिलोड गर्छ। ल हेर्नु यहाँ देखिया छैन,
जस्तै अब यसलाई पनि रिलोड गर्ने हो भने दिस इज आवर होम पेज भनेर आएको छ। यति यो भयो। जस्तै अब यसलाई यो त लामो भयो नि त है, अलिकति झ्याउ भयो नि यो गर्नलाई। जस्तै यो गर्नलाई अलिकति यो भयो नि त। जस्तै अब मैले के चाहेँ भने मलाई त कमेन्ट गरिरहनु पर्छ अब ग्रुपमा काम गर्ने भएपछि। सो मैले चाहिँ के गर्न चाहेँ भने जस्तै अब मैले चाहिँ यो लाइन अफ कोडलाई चाहिँ मलाई कमेन्ट आउट गर्न मन लाग्यो भने चाहिँ के गर्न मिल्छ भने मैले चाहिँ कन्ट्रोल प्लस ब्ल्याक स्ल्यास यो गरेँ भने चाहिँ यो लाइन कमेन्ट आउट हुन्छ। हेर्नु है त, ल यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हजुरहरूले नि यस्तै गर्न चाहनुहुन्छ भने जस्तै मैले भनेको थिएँ योभन्दा अघिल्लो भिडियोमा सेटिङ्समा गएर, सेटिङ्स होइन किबोर्ड सर्टकट्समा जानुहोस्। किबोर्ड सर्टकट्समा गएर त्यहाँनिर के हुन्छ भन्दाखेरि कहाँ गयो, ओके किबोर्ड सर्टकटमा गएर एड लाइन कमेन्ट भनेको छ। यो एड लाइन कमेन्टमा गएर चाहिँ अब यहाँनिर यसलाई एडिट गर्न पनि मिल्छ। यहाँनिर एडिटको अप्सन आएको छ, हजुर एडिट गर्ने होला। जस्तै अब यहाँनिर प्रेस डिजायर की कम्बिनेसन भनेको छ। अब कन्ट्रोल प्लस ब्ल्याक स्ल्यास राख्ने हो भने यहाँ कन्ट्रोल थिच्नु प्लस आयो, कन्ट्रोल प्लस ब्ल्याक स्ल्यास यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर हजुरको बस्छ यो। सो अलिकति यहाँनिर प्रब्लम भएको रहेछ, ठिकै छ। यो त्यसरी चाहिँ यहाँनिर यसमा क्लिक गरेर चाहिँ हजुरहरूले कुनै पनि चेन्ज गर्न सक्नुहुन्छ। बस यति गर्नु, यति होस् कि फेरि यहाँनिर जति पनि डिफल्ट छ नि यो डिफल्टसँग चाहिँ म्याच हुनु हुँदैन है। योसँग म्याच भयो भने चाहिँ फेरि हजुरको त्यहाँनिर इरर आउन सक्छ। सो एड लाइन कमेन्टको लागि यसरी गर्न सकिन्छ। मैले अहिलेको लागि यी सबै क्लोज गरेँ र बेसिक स्ट्रक्चरमा चाहिँ यही छ। यसमा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हजुरले याद गर्नुपर्ने भनेको चाहिँ सधैँ हेड ट्यागभित्र चाहिँ सधैँ हाम्रो एक्सटर्नल सिट्सहरू, मेटा ट्यागहरू, एसइओको लागि टाइटलहरू राखिन्छ, फ्याब आइकनहरू। बडीभित्र चाहिँ जति पनि हामीले कोड लेख्छौँ त्यो सबै कोडहरू चाहिँ हाम्रो वेबसाइटमा देखिन्छ। र कुनै पनि एउटा ट्यागलाई ओपन गरिसकेपछि त्यो ट्यागलाई चाहिँ क्लोज गर्न चाहिँ कहिले पनि नबिर्सिने होला। आई नो देयर आर सम ट्याग्स विच डोन्ट ह्याभ एनी क्लोजिङ ट्याग, बट ओपन ट्याग भएको जतिलाई चाहिँ यु सुड अलवेज क्लोज द ट्याग। So this much for today video. We'll see some other concepts in HTML in the next video. Thank you so much for watching.